भेनिखर रोरङ गाउँपालिका अनुभव 3 ओरबाङमा विद्यार्थीहरूलाई बिहिबार कपडा वितरण गरिएको छ। ओरबाङ आधारभूत विद्यालयमा विद्यार्थीहरूलाई अमेरिका निवासी रामानुज वास्तुला, नवजीवन परोपकार समाज समाजसेवीहरू गीता अधिकारी, यमुना शर्मा, मीरा केसी लगायतको सहयोगमा कपडा वितरण गरिएको हो। न्यानो कपडा अभावमा जाडोसँग सङ्घर्ष गरेर विद्यालय आउनु परेको सम्बन्धी समाचार दूरदर्शन टेलिभिजनमा कार्तिक मा आगो तापेर रात कटाउनु पर्ने बाध्यतामा चेपाङ बालबालिका विषयमा समाचार प्रसारण भएको थियो। प्रकाशित भएपछि सहयोगीहरू रकम संकलन गरी 95 जना विद्यार्थीहरूका लागि ज्याकेट, जुत्ता, मोजा, टोपी, बिस्कुट लगायतका सामग्री वितरण गरिएको हो। नवजीवन परोपकार समाजले सबै बालबालिकाको लागि जुत्ता उपलब्ध गराएको थियो भने अन्यले ज्याकेट, टोपी, मोजा आदि सामग्री उपलब्ध गराउनु भएको थियो। बेनिघर रोरङ गाउँपालिका अनुभव 3 का वडा अध्यक्ष भुवन त्रिपाठीले सो अवसरमा बोल्दै समाज सेवामा लाग्ने सहयोगी सबैले धन्यवाद दिँदै गाउँपालिकाले सबैले सहयोग गर्न नसकेको अवस्थामा सहयोगीहरूले सहयोग गरेकोमा आभार व्यक्त गर्नुभयो। सबै दाताहरूबाट संकलन गरी ल्याएको सामग्री समस्या भोगिरहेका बालबालिकाहरूलाई दिन पाउँदा खुसी लागेको र आगामी दिनमा समेत सहयोग गरिरहने कपडा वितरणको अवसरमा सहयोगी गीता अधिकारीले बताउनुभयो। कार्यक्रममा सुरभि फाउन्डेसनका अध्यक्ष समाजसेवी कविन साक्याल लगायतले शुभकामना दिँदै आफूले समेत यस क्षेत्रमा सहयोग गर्ने बताउनु भएको छ। हामीलाई चाहिँ यो सबै उपलब्ध गराइदिनु भएको चाहिँ अमेरिकामा बस्नुहुने रामानुज वास्तुला भन्ने सर हुनुहुन्छ। उहाँले हजुरहरूको लागि, उहाँदेखि हजुरहरूको खुसीको लागि, न्यानोको लागि हामीलाई चाहिँ सहयोग गर्नुभएको हो। हजुरहरूलाई सहयोग गर्नुभएको हामी मार्फत होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। रामानुज सरलाई धेरै धेरै धन्यवाद र आगामी दिनहरूमा पनि उहाँले चाहिँ यस्तै यस्तै सहयोगहरू गरिराख्नुहोस् भनेर पनि हामी कामना गर्दैछौँ। कसैले अनुरोध गरेर कसैले केही भएर भन्नुभन्दा पनि स्वतःफूर्त रूपमा यो संस्था चाहे अमेरिकामा बसेर चाहे नेपालमा बसेर जसले आफूले केही पैसा कमाएको पैसाले सेवा गर्छु भनेर आउनु भएको छ, म उहाँलाई धन्यवाद दिन चाहन्छु। हामीले योभन्दा अगाडि पनि कहिले पोखराका संस्था, कहिले सीतामढीका मार्फत आउने संस्थाहरू पनि आएर यो कपडा वितरण गर्ने कार्यक्रम भइरहेका छन्। कहिले खाजा खुवाइनु भएको छ, हो हाम्रो त्यसै गरिन्छ। हामीले सबै काम हामीले आफूले पुरा गर्न सक्दैनौँ, त्यस कारणमा विभिन्न सङ्घ संस्थाको आवश्यकता अनुसार हामीले सेवा सुविधा स्वीकार गर्नुपर्ने बाध्यता छ। त्यही अनुसार हामीले यसलाई पनि स्वीकार गरेर यो न्यानो वितरण कपडा हामीले काम गरिरहेको छौँ। फेरि आउँदा दिनहरूमा पनि सहयोगको अपेक्षा राख्दै दूरदर्शन टेलिभिजनमा गत मङ्सिरमा बालबालिकाले समस्या भोगेको समाचार प्रसारण भएको थियो। समाचारको प्रभावबाट सहयोगीहरूले रकम सङ्कलन गरेर सहयोगको लागि ओरबाङ आउनु भएको हो। नेपाली कङ्ग्रेस धादिङका नेता दिलमान पाखरिन कङ्ग्रेस केन्द्रीय सदस्यमा निर्वाचित भएका छन्। नेपाली कङ्ग्रेसको 72 वर्ष इतिहासमा धादिङबाट केन्द्रीय सदस्य बन्ने उनी नै पहिलो व्यक्ति बनेका छन्। उनी जनजाति कोटाबाट केन्द्रीय सदस्यमा निर्वाचित भएका हुन्। यसअघि धादिङ कङ्ग्रेसको इतिहासमै पहिलो पटक 2074 सालमा राज्यमन्त्री बन्न सफल भएका थिए। 2070 सालको संविधान सभाको निर्वाचनमा समानुपातिक तर्फबाट सभासद बनेका उनी तत्कालीन शेरबहादुर देउवाको सरकारमा कानून, न्याय तथा संसदीय मामिला राज्यमन्त्री भएका थिए। 2074 सालको निर्वाचनमा धादिङ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा उम्मेद्वार बनेका उनी त्यस बेला भने गठबन्धनका उम्मेद्वार खेम लोहनीसँग 625 मध्ये पराजित भएका थिए। पाखरिन धादिङमा क्रान्तिकारी नेताको छवि बनाएका र कङ्ग्रेस धादिङको सभापति समेत रहेका दामन पाखरिनका छोरा हुन्। नेपाली कङ्ग्रेस धादिङको 14 जिल्ला अधिवेशनबाट सर्वाधिक मतका महाधिवेशन प्रतिनिधि सहित महासमिति सदस्यमा निर्वाचित भएका उनी देउबा निकट नेता मानिन्छन्। देउबा समूहबाट केन्द्रीय सदस्यको उम्मेद्वार बनेका उनी 8 जनाभित्र पर्दै 4 नम्बरमा निर्वाचित हुन सफल भएका छन्। उनले 1,939 मतपत्र प्राप्त गरेका छन्। नेपाली कङ्ग्रेस धादिङमा प्रभावशाली नेताको रूपमा स्थापित पाखरिन जनतामा पनि उत्तिकै लोकप्रिय रहेका छन्। स्थानीय तहदेखि जिल्ला हुँदै कङ्ग्रेसको केन्द्रीय राजनीतिमा समेत प्रभाव पार्ने हैसियत बनाएको पाखरिनको जितलाई कङ्ग्रेस धादिङभित्रै निकट अर्थपूर्ण तरिकाबाट हेरेको छ। केन्द्रीय सदस्यमा निर्वाचित भए लगतै उनले नेपाली कङ्ग्रेसलाई नयाँ ढङ्गले अगाडि बढाउँदै सुदृढ एकीकृत एवं बलियो कङ्ग्रेस बनाउने दिशामा आफू सधैँ प्रतिबद्ध भएर अगाडि बढ्ने बताएका छन्। आम नागरिकमा कङ्ग्रेसको गरिमालाई उच्च बनाउनका लागि आफूले उम्मेद्वार दिएको भन्दै उनले निर्वाचन गर्न सहयोग गर्ने सम्पूर्ण महाधिवेशनका प्रतिनिधिहरूलाई धन्यवाद समेत दिएका छन्।
नीलकण्ठ नगरपालिका अनुबार नौ स्थित पाल्पा सामरी भन्ज्याङ माध्यमिक विद्यालयमा आज सीसी क्यामेरा जडान गरिएको छ। विद्यालयको सुरक्षा विद्यार्थीको निगरानी गरी शिक्षकको गुणस्तरमा सुधार गर्नका लागि सीसी क्यामेरा जडान गरिएको विद्यालयले जनाएको छ। नीलकण्ठ नगरपालिकाबाट विनियोजित वडाको बजेटबाट 16 वटा सीसी क्यामेरा जडान गरिएको विद्यालयका प्रधान अध्यापक नरहरि लम्साले बताउनुभयो। विद्यालयमा हुने घटना नियन्त्रणमा सहयोग तथा अपराधिक घटनामा संलग्नहरूको जानकारी पाउन सहज हुने उद्देश्यले सीसी क्यामेरा जडान गरिएको विद्यालयले जनाएको छ। थाक्रे गाउँपालिकामा निशुल्क आँखा शिविर सञ्चालन भएको छ। निशुल्क आँखा शिविरमा थाक्रे गाउँपालिका, नेपाल नेत्रहीन संघ पुनर्स्थापना केन्द्र र नेपाल नेत्रज्योति संघ किर्तिपुर आँखा अस्पताल तथा अध्ययन केन्द्रको आयोजनामा पुस 6 गतेदेखि सुरु भएको आँखा शिविर आजसम्म सञ्चालन भएको थाक्रे गाउँपालिकाले जनाएको छ। बुधबारसम्म 60 जनाले आँखाको शल्यक्रिया गरेका छन् भने 211 जनाले ओपिटी सेवा दिएको आयोजकले जनाएको छ। निशुल्क आँखा शिविर सञ्चालन कार्यक्रममा बोल्नुहुँदै थाक्रे गाउँपालिकाका अध्यक्ष राम कुमार आचार्यले स्वास्थ्य शिक्षा र खानेपानीलाई पहिलो प्राथमिकतामा राखेर आफूले काम गरेको बताउनु भएको छ। त्यस्तै उपाध्यक्ष अम्बिका रुबा खेतीले बिरामीलाई निशुल्क एम्बुलेन्स सेवा पालिकाले दिएको बताउनुभयो।